हेलो नमस्ते। आज म कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट अन्तर्गत भिडियो नम्बर 2 लिएर तपाईँहरू समक्ष आएको छु। आज चाहिँ मैले यसमा एउटा फरक किसिमको क्वेसन चाहिँ सल्भ गर्ने कोसिस गर्दैछु र तपाईँहरूलाई सिकाउने प्रयास पनि गर्दैछु। अब तपाईँहरूले चाहिँ यसमा यो फरक किसिमको क्वेसन पनि इक्जाममा आइरहेको र तपाईहरूलाई यो एउटा महत्त्वपूर्ण इक्जामको पोइन्ट अफ भ्यूले पनि महत्त्वपूर्ण क्वेसनको रूपमा रहेको छ। अब यो क्वेसनलाई तपाईँहरूले राम्रोसँग हेरेर र यसलाई कसरी सल्भ गर्न सकिन्छ त्यसको बारेमा म तपाईँहरूलाई आज बताउन गइरहेको छु। तपाईँले कस्ट रिकन्सिलिएसनको अन्तर्गतको मेरो पार्ट 1 अथवा भिडियो नम्बर 1 चाहिँ हेर्नुभएको छैन भने त्यसलाई हेर्नुहोला। मेरो च्यानलको कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पार्ट 1 भनेर मैले चाहिँ भिडियो हालेको छु। त्यसमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्टका हिसाबहरू कसरी गर्ने, कस्ट रिकन्सिलिएसनको काम के हो, हामीले किन कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाइन्छ त्यसको बारेमा जानकारी चाहिँ मैले भिडियो नम्बर 1 मा दिएको छु। अब तपाईँले यो क्वेसनलाई स्क्रिनसट लिएर कपीमा सार्नु होला। त्यसपछि तपाईँले यसैको आधारमा चाहिँ यो हिसाब गर्दाखेरि तपाईँलाई नै एकदमै सजिलो हुनेछ। अब यो क्वेसन हेर्नुहोस्। क्वेसनमा चाहिँ के इन्फर्मेसन कसरी दिएछ भन्दा फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्टको दुईटा इन्फर्मेसन छुट्टा छुट्टै दिएछ। अब यस्तो खालको क्वेसनलाई चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्दा सबैभन्दा पहिला त तपाईँले खर्च र आम्दानीहरू कुन कुन हुन् भनेर छुटाउनुहोस्। कुन चाहिँ एक्सपेन्सेस हो, कुन चाहिँ इन्कम हो। र कस्ट रिकन्सिलिएसनको एउटा सिम्पल रुल के छ भने इन्कम बढ्यो भने प्रफिट पनि बढ्छ, इन्कम घट्यो भने प्रफिट पनि घट्छ, अथवा प्रफिट पनि घट्छ, अथवा इन्कम एक्सपेन्सेस बढ्यो भने प्रफिट घट्छ र एक्सपेन्सेस घट्यो भने प्रफिट बढ्छ। यही रिलेसनलाई हामीले चाहिँ देखाउन सकियो भने यसैको आधारमा चाहिँ हामीले कस्ट रिकन्सिलिएसन आरामले गर्न सकिन्छ। कस्ट रिकन्सिलिएसनमा तपाईले इन्कम र एक्सपेन्सेसको रिलेसनबाट प्रफिटमा के इम्प्याक्ट पर्छ त त्यो कुरालाई एकदम राम्रोसँग ध्यान दिनुपर्छ। यति कुरा बुझ्नुभयो भने यसको आधारमा तपाईँले यो चाहिँ एकदम मजाले गर्न सक्नुहुन्छ। जस्तै एक्सपेन्सेस बढ्यो भने प्रफिट घट्छ, एक्सपेन्सेस घट्यो भने चाहिँ यसको रिलेसनमा प्रफिट बढ्छ भने इन्कमको ठ्याक्क पोजिटिभ रिलेसन हुन्छ। इन्कम बढ्यो भने प्रफिट पनि बढ्यो, इन्कम घट्यो भने प्रफिट पनि घट्छ। त यही रिलेसनलाई आधार मानेर चाहिँ हामीले के गर्न सकियो त कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट गर्न सकियो। अब क्वेसनमा हेर्नुभयो भने तपाईँलाई नेट प्रफिट फाइनेन्सियल एकाउन्टको दिएछ, किनकि त्यो फाइनेन्सियल एकाउन्टको कोलममा गएर नेट प्रफिट दिएको भएर चाहिँ तपाईँले नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट लेख्नुहोस्। नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट। ल तपाईँलाई फाइनेन्सियल एकाउन्टको प्रफिट कति दियो त्यसलाई डाइरेक्ट गरे एमाउन्टमा राख्नु 25,250 रुपिस। हामीलाई के दिएछ नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट दियो। अब तपाईँले के गर्नु पर्यो भन्दा अरू क्वेसनहरूमा तपाईँलाई दिएका इन्फर्मेसनहरू चाहिँ कुन एक्सपेन्सेस हुन् कुन इन्कम हुन् त्यो कुरालाई छुटाउनुहोस्। जस्तै पहिलो क्वेसन हेर्नुभयो भने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर दिएछ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कस्ट एकाउन्टमा दियो तपाईँलाई 30,000 भने फाइनेन्सियलमा दियो 24,000। अब हेर्नुहोस् त कस्ट एकाउन्टमा खर्च बढी देखाइयो, खर्च हो भने जुनमा बढी देखाइयो त्यसमा माइनस, अर्को आफै प्लस भयो। खर्च जुनमा बढी देखाइयो त्यसमा माइनस, अर्कोमा आफै प्लस। कतिले त भन्दा डिफरेन्स एमाउन्टले। डिफरेन्स कति छ 6,000। सिम्पल। खर्च कस्ट एकाउन्टमा बढी देखाइयो, खर्च बढी देखाइयो भने प्रफिट घट्छ, त्यही भएर माइनस, फाइनेन्सियलमा प्लस। अर्को हेर्नुहोस् फ्याक्ट्री ओभरहेड फाइनेन्सियल एकाउन्टमा बढी देखाइएछ। कतिले भन्दा फ्याक्ट्री ओभरहेड चाहिँ फाइनेन्सियल एकाउन्टमा तपाईँको 45,250 देखाइयो भने कस्ट एकाउन्टमा जम्मा 28,250 देखाइएछ भने डिफरेन्स कतिको छ 17,000 को। अब यो खर्च हो, ओभरहेड भन्ने बित्तिकै खर्च कुनमा बढी देखाइयो फाइनेन्सियलमा बढी देखाइयो, फाइनेन्सियल माइनस कस्ट प्लस, किनकि खर्च बढ्यो भने प्रफिट घट्छ, यदि प्रफिट घट्यो भने हामी त्यसलाई केमा राख्छौँ माइनसमा। कतिले त भन्दा डिफरेन्स एमाउन्टले। अर्को थर्ड हेर्नुहोस् प्रोभिजन फर डाउटफुल डेब्ट्स, यो पनि खर्च हो तर केमा मात्र देखाइयो फाइनेन्सियलमा मात्र देखाइयो, अर्कोमा ड्यास ड्यास दिनुको मतलब हो 0। त एउटामा देखाइयो खर्च फाइनेन्सियलमा देखाइयो भने खर्च जुनमा देखाइयो त्यसमा माइनस, अर्कोमा प्लस,
कतिले त भन्दा 3500ले। अर्को हेर्नुहोस् इन्ट्रेस्ट अन ओनर्स क्यापिटल, यो पनि खर्च हो। हाम्रो व्यवसायको मालिकलाई हामीले के दिनु, इन्ट्रेस्ट दिनु भनेको व्यवसायको हिसाबले हेर्नुभयो भने त्यो के हो, खर्च हो। कति दियो त भन्दा 12,500। त्यो कुरालाई कहाँ देखाइयो, कस्ट एकाउन्टमा। भनेपछि यसले कस्ट एकाउन्टको प्रफिट घटायो, फाइनेन्सियलको बढ्यो। कतिले भन्दा 12,500ले। खर्च जुनमा देखाइयो त्यसमा माइनस, अर्कोमा प्लस। अर्को हेर्नुहोस् डेप्रिसिएसन। डेप्रिसिएसन कस्ट एकाउन्टमा 30,500, फाइनेन्सियलमा 28,500 देखाइयो। त डेप्रिसिएसनको कुरा आयो 30,500 र 28,500। कस्ट एकाउन्टमा बढी देखाइयो भनेपछि यसले कस्ट एकाउन्टको प्रफिट घटाउँछ भने फाइनेन्सियल एकाउन्टको प्रफिटलाई बढाउँछ। कतिले त भन्दा डिफरेन्स एमाउन्टले 2,000ले। अर्को छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको हामीले लगाएको लगानीबाट ब्याज आयो भन्न खोजेको, त्यो भनेको इन्कम हो। त्यसलाई हामीले देखाइयो फाइनेन्सियल एकाउन्टमा। भनेपछि फाइनेन्सियल एकाउन्टमा इन्कम आयो, इन्कम हामीले देखाइयो भनेपछि इन्कम बढ्यो भने प्रफिट पनि बढ्छ। कतिले भन्दा एउटा प्लस हुने बित्तिकै अर्को माइनस। कतिले भन्दा 8,250ले। अर्को छ लस अन सेल अफ फिक्स एसेट्स। हामीले कुनै फिक्स एसेट बेच्दाखेरि हामीलाई के भयो, घाटा भयो। त्यो घाटालाई हामीले केमा मात्र देखाइयो, फाइनेन्सियलमा मात्र देखाइयो। भनेको फाइनेन्सियल यो पनि एक प्रकारको खर्च हो। हामीले फाइनेन्सियल एकाउन्टमा ख्याल गर्नुहोस् त, पिएलको डेबिट साइडमा त राख्थ्यौँ, पिएलको डेबिटमा सबै खर्चहरू मात्र राख्ने हो, यो पनि खर्च हो एक किसिमको। भनेपछि यसले हाम्रो प्रफिट घटाउँछ। फाइनेन्सियल एकाउन्टमा देखाइयो भनेपछि फाइनेन्सियल एकाउन्टको प्रफिट घट्यो। अर्को अटोमेटिक प्लस भयो। कतिले भन्दा 10,250ले। अब जानुहोस्, अब तपाईँलाई जुनको प्रफिट तपाईँलाई सुरुमा दिएको छ त्यो वाला लाइनलाई काटिदिनुहोस्। जस्तै यहाँ फाइनेन्सियल एकाउन्टको प्रफिट हामीलाई दियो भनेपछि हामीले फाइनेन्सियल एकाउन्ट, एफए भनेको फाइनेन्सियल एकाउन्ट, सिए भनेको कस्ट एकाउन्ट है। अब फाइनेन्सियल एकाउन्टको प्रफिट हामीलाई दिएछ भने चाहिँ हामीले फाइनेन्सियल एकाउन्टको लाइनलाई काटिदिन्छौँ। अब के गर्छौँ भन्दा यसमा एड आएकोहरूलाई हामी यहाँ एड भनेर लेख्छौँ र यहाँ माइनस आएको जतिलाई हामी लेस भनेर लेख्छौँ। जस्तै क्वेसनमा जानुभयो भने फर्स्टवाला नेट प्रफिट हो जुन चाहिँ हामीले लेखिसक्यौँ। अब हामी जान्छौँ सेकेन्डमा। सेकेन्डवाला हाम्रो लेसमा छ, त्यही भएर अहिले छोडिदिउँ त्यसलाई। थर्डमा जानुहोस् त। थर्डमा हाम्रो के भनेछ, फ्याक्ट्री ओभरहेड चाहिँ हाम्रो के छ, फाइनेन्सियल एकाउन्टमा बढी देखाइयो, कस्टमा कम देखाइयो। अब यसलाई दुईटै तरिकाले लेख्न सकिन्छ। एउटा हामीले लेख्न सकिन्छ फ्याक्ट्री ओभरहेड ओभरचार्ज इन फाइनेन्सियल एकाउन्ट भने, अर्को के लेख्न सकिन्छ, फ्याक्ट्री ओभरहेड अन्डरचार्ज इन कस्ट एकाउन्ट। त्यो हामीलाई यसलाई चाहिँ हामीले जसरी लेखे नै हुन्छ। जस्तै मैले लेखेँ फ्याक्ट्री ओभरहेड ओभरचार्ज इन फाइनेन्सियल एकाउन्ट। ल, फ्याक्ट्री ओभरहेड ओभरचार्ज इन फाइनेन्सियल एकाउन्ट कतिले बढी देखाइयो भन्दा अघि हामीले निकालेको थियौँ डिफरेन्स एमाउन्टले, भनेको 17,000ले हामीले फ्याक्ट्री ओभरहेड बढी देखाइयो कुनमा, फाइनेन्सियल एकाउन्टमा। अर्को पनि हाम्रो नेक्स्ट 3,500 वाला प्लस छ भनेको प्रोभिजन फर डाउटफुल डेब्ट रेकर्ड इन फाइनेन्सियल एकाउन्ट। यसलाई हामीले केमा मात्र देखाछौँ, फाइनेन्सियल एकाउन्टमा मात्र। भनेपछि यसलाई हामीले यसरी लेख्न सकियो, प्रोभिजन फर डाउटफुल डेब्ट्स रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट। कति, 3,500। अब तपाईँको नेक्स्टमा जानुभयो भने लास्टवाला हाम्रो एडमा छ। लास्टवालालाई हामी एडमा राख्छौँ। यसको के थियो भने लस अन सेल अफ फिक्स एसेट्स के थियो, लस अन सेल्स अफ फिक्स्ड एसेट्स सोन, यो केमा मात्र देखायो, सोन इन। यसलाई हामी फाइनेन्सियल एकाउन्टमा मात्र देखाएको छौँ भनेपछि फाइनेन्सियल एकाउन्ट 10,250। अब हामी जाऊँ लेसमा। अरू सबै हाम्रा लेसहरू छन्। जस्तै हाम्रो लेस भनेको फर्स्टकै हाम्रो लेसमा छ जुनमा चाहिँ हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन्डरचार्ज इन फाइनेन्सियल एकाउन्ट अथवा ओभरचार्ज इन कस्ट एकाउन्ट लेख्न सकियो। जसलाई हामी लेख्न सक्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड
सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन्डर चार्ज इन हाम्रो फाइनेन्सियल एकाउन्टमा चाहिँ के गरियो थियो, कम देखाइयो थियो, कति भन्दा 6000। ठिक छ। अब हाम्रो चाहिँ 12500 जुन चाहिँ थियो त्यो पनि हाम्रो के थियो त, लेसमा छ। भनेपछि यो वाला ट्रान्जेक्सन हेरौँ, यहाँ के छ हाम्रो इन्ट्रेस्ट अन ओनर क्यापिटल हो। यो इन्ट्रेस्ट अन ओनर्स क्यापिटल, यसलाई केमा मात्र देखाइयो, सोन इन कस्ट एकाउन्ट हो कि नै। त यो हामीले केमा मात्र देखाइयो, कस्ट एकाउन्टमा मात्र देखाइयो। कति हजार, 12500। जे छ त्यही कुरा हामीले यहाँ तल लेख्ने हो। त्यसपछि तपाईँको अर्को 2000 जुन डिफरेन्स थियो डेप्रिसिएसनको, डेप्रिसिएसन अन्डर चार्ज इन फाइनेन्सियल एकाउन्ट अथवा डेप्रिसिएसन ओभर चार्ज इन कस्ट एकाउन्ट लेख्न सकियो। त हामी यसलाई लेख्छौँ डेप्रिसिएसन अन्डर चार्ज, डेप्रिसिएसन अन्डर चार्ज इन फाइनेन्सियल एकाउन्ट। ल यो चाहिँ हामीले के गरियो, डेप्रिसिएसनलाई कम देखाइयो। केमा कम देखाइयो भन्दा फाइनेन्सियल एकाउन्टमा कम देखाइयो। फाइनेन्सियलमा 28500 र कस्ट एकाउन्टमा 30500 देखाइएको थियो। अब हाम्रो रह्यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्ट्रेस्ट अन इन्भेस्टमेन्टलाई हेरौँ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यो चाहिँ हामीले केमा मात्र देखायो, रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट। यो चाहिँ हामीले केमा मात्र देखायौँ, फाइनेन्सियल एकाउन्टमा मात्र देखायौँ। कति, 8250। भनेपछि हामी यसको आधारबाट के गर्न सकियो त, रिकन्सिलेसन गर्न सकियो। हामी यति मात्र हामीसँग छ भनेपछि हामी यसलाई अब के गर्ने काम गर्छौँ, टोटलिङ गर्ने काम गर्छौँ। ल अब हामी के गर्छौँ त, माथिको एडवालालाई एड गर्छौँ। त 17000 प्लस 3500 प्लस 10250 टोटल गर्दाखेरि हाम्रो आयो 30750। यो हाम्रो कति आयो, 30750। अब योसँग हामी टोटल गर्छौँ प्लस 25250 भनेको हाम्रो आयो 56000। यो कति आयो, एक्ज्याक्टली 56000 हाम्रो यो आयो। अब हामी लेसवालाको टोटल गर्छौँ। रेसवालाको टोटल कति आउँछ, 6000 प्लस 12500 प्लस 2000 प्लस 8250। यो टोटल गर्दा हाम्रो आउँछ तपाईँको 28750। यो आयो 28750। यो भनेको हाम्रो लेस हो। त हामीले के गर्छौँ, टोटल माथिको अमाउन्टबाट तलको अमाउन्ट घटाइदिन्छौँ। जति आउँछ त्यसैलाई हामीले के भन्छौँ त, नेट प्रॉफिट एज पर कस्ट एकाउन्ट। अब तपाईँको यो आयो 27250। यो आयो हाम्रो 27250। त यसलाई हामीले के गर्न सकियो, यसैलाई हामीले एन्सरको रूपमा के लेख्न सकिन्छ त भन्दा, नेट प्रॉफिट एज पर कस्ट एकाउन्ट। माथि हामीले के गर्यौँ, फाइनेन्सियल एकाउन्ट, फाइनेन्सियल एकाउन्टको आधारमा हामीले चाहिँ यो निकाल्यौँ। हामीले यहाँ केलाई एक्सेप्ट गरिरहेको थियौँ, फाइनेन्सियललाई रिजेक्ट गरेर कस्ट एकाउन्टलाई एक्सेप्ट गरिरहेको थियौँ। भनेपछि यसैलाई हेरेर पनि हामीले यहाँ के लेख्ने भने छुट्याउन सकिन्छ। यसलाई हामी लेखिन्छ नेट प्रॉफिट एज पर कस्ट एकाउन्ट। ल हाम्रो एउटा कस्ट एकाउन्ट टाइपको चाहिँ एउटा क्वेसन हामीले आज फरक तरिकाले गर्ने कोसिस गऱ्यौँ। तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छु। तपाईँहरूलाई केही समस्या भएमा तपाईँले कमेन्टमा मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो सल्लाह सुझाव दिन सक्नुहुन्छ। अझै तपाईँलाई कुनै युनिटको बारेमा अझै राम्रोसँग डिटेल्स जानकारी चाहिएछ अथवा कुनै हिसाबहरू तपाईँले नबुझेको कुनै युनिटहरू छ भने तपाईँले मलाई कमेन्टमा भन्नुहोला, म त्यसको प्रतिक्रिया दिनेछु। तपाईँहरूको साथ र मायाको अपेक्षा गर्छु।
हस् त धन्यवाद। अब फेरि नयाँ नयाँ भिडियो लिएर तपाईँहरूसम्म चाहिँ आउने नै छु। जाँदा जाँदै भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त धन्यवाद।